आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। मनुष्य एक्लै जन्मिन्छ, तर जन्मिने बित्तिकै परिवारको, समाजको र पुरै पृथ्वीको सदस्य बन्छ। आउँछौँ त हामी एक्लै, तर यो पृथ्वीमा आउन साथ सम्बन्धको एउटा विशाल जालो निर्माण हुन्छ र ठुलो जालोको हामी अङ्ग बन्छौँ, विशाल संयन्त्रको अङ्ग बन्छौँ। सम्बन्ध प्रारम्भ भइहाल्छ। वास्तवमा पृथ्वीमा जन्मिसक्नै पर्दैन, आमाको गर्भमा आउने बित्तिकै धेरै व्यक्तिहरूले अपनत्व अनुभव गर्न थाल्छन्, त्यहीँबाट सम्बन्ध सुरु भइसकेको हुन्छ। पृथ्वीमा आइसकेपछि नाना प्रकारका सम्बन्धहरू बन्न थाल्छन्। मनुष्य सामाजिक प्राणी हो, सम्बन्धबाट बच्न सक्दैन। सम्बन्ध जीवनको अनिवार्य अङ्ग हो। सम्बन्धसँग बच्न सकिँदैन, सम्बन्ध जीवनको अनिवार्य अङ्ग हो भने हामीसँग एकमात्र विकल्प छ, सम्बन्धलाई सुमधुर कसरी बनाउने, सम्बन्धलाई सुन्दर कसरी बनाउने, र यिनै सम्बन्धबाट आन्तरिक आनन्द र बाहिर सहकार्यको निर्माण कसरी गर्ने, एकमात्र विकल्प छ हामीसित। सम्बन्धबाट भाग्न सकिँदैन, सम्बन्धबाट बच्न सकिँदैन। हजारौँ सम्बन्धहरू छन् हाम्रा, मात्र यिनी सम्बन्धलाई सुमधुर कसरी बनाउने, व्यवस्थित कसरी गर्ने, सम्बन्धमा मिठास कसरी हाल्ने, ताकि यी सम्बन्धहरूले हाम्रो जीवनलाई आनन्दित बनाउन् र सहकार्यको एउटा नयाँ थालनी पनि गरून्। हामीले हाम्रो तनावलाई हेऱ्यौँ, आफूभित्रको दुःख अशान्तिलाई हेऱ्यौँ भने एउटा अत्यन्तै महत्त्वपूर्ण भाग, दुःखको एउटा अत्यन्तै महत्त्वपूर्ण भाग सम्बन्धबाट आउँछ। तनावको महत्त्वपूर्ण भाग सम्बन्धबाट जन्मिन्छ। त्यसै गरी हाम्रो जीवनमा सुख हेऱ्यौँ, आनन्द हेऱ्यौँ, प्रेम हेऱ्यौँ भने पनि सम्बन्धबाट जन्मिन्छ। त्यसकारणले सम्बन्ध व्यवस्थित गर्न जाने जीवनमा आनन्द, सुख, प्रेम, शान्ति घटित हुन्छ। सम्बन्ध व्यवस्थित गर्न जानेन भने यिनै सम्बन्धले दुःख दिन्छन् र स्वर्ग र नर्क खोज्न कहीँ पनि जानु पर्दैन। आफूलाई मनपर्ने र आफूलाई मन पराउने व्यक्तिहरूको माझमा हुनु स्वर्ग हो, आफूलाई मन नपर्ने र आफूलाई मन नपराउने व्यक्तिहरूको माझमा हुनु नर्क हो। सम्बन्धले नै स्वर्ग वा नर्कको भावना पनि हामीभित्र सृजना गर्न सक्छन्। मनोविज्ञान भन्छ कि हाम्रो तनावमध्ये दुई तिहाईभन्दा बढी सम्बन्धबाट जन्मिन्छ। सम्बन्धलाई व्यवस्थित गर्न सिकेमा जीवन सफल हुन थाल्छ। हेर्नुहोस् त, सम्बन्ध राम्रो भयो, सबैले मेरो कामलाई सहयोग गर्न थाले, मेरो भावनालाई सहयोग गर्न थाले, एकअर्काप्रति सम्मान जन्मियो भने आज म जे काम गर्न सक्दिनँ भनी लागिरहेको छ त्यो काम पनि गर्न सक्ने हुन्छु। सम्बन्ध मेरा ठिक छैनन् भने मेरा आफ्नै सम्बन्धले डुबाउँछन्, मैले कुनै शत्रु खोज्न जानु पर्दैन, अलगै असफलता कहीँ निर्माण गर्नै पर्दैन। सम्बन्धहरूबाट नै मेरो जीवनमा असफलता आफै पाक्न थाल्छ, आफै फल्न थाल्छ। त्यसकारणले अब हामी हेरौँ कि आन्तरिक आनन्द र बाह्य रूपमा सहकार्य पनि सिर्जना गर्न सक्ने त्यस्ता अद्भुत महान सम्बन्धहरू, सुमधुर सम्बन्धहरूको निर्माण कसरी गर्न सकिएला त? त्यो त हामीलाई गर्नु नै छ। सम्बन्धबाट भाग्नु छैन, सम्बन्ध घटाउनु छैन, यिनै सम्बन्धलाई तेजोमय बनाउनु छ। यिनै सम्बन्धबाट सुखको सागर जन्माउनु छ।
त्यसकारणले केही सूत्रहरू केही बुदाहरू हामी हेर्छौँ जसको माध्यमबाट सम्बन्धलाई अत्यन्तै रसपूर्ण फलदायी सुमधुर र आनन्द सृजना गर्ने बनाउन सकियोस्। केही बिन्दुहरू हेरौँ। सबैभन्दा पहिलो बिन्दु हो सम्बन्धको। हामीले आफूलाई हेऱ्यौँ भने जब जब मेरो आफ्नो स्वास्थ्य बिग्रिन्छ वा मन शान्त हुँदैन, मेरो भावना उद्वेलित हुन्छ, मेरो चेतनामा आनन्द हुँदैन, त्यतिखेर सम्बन्ध बिग्रिन थाल्छन्। त्यसकारणले अरू कसैसँग सम्बन्ध बनाउनुभन्दा पहिले आफैसँग गहिरो र गतिलो सम्बन्ध बनाउनुपर्छ। शरीरसँग सम्बन्ध बनाउनुपर्छ। शरीरसँग सम्बन्ध भनेको के हो? स्वास्थ्यको सम्बन्ध हो। म आफ्नै शरीरसँग सम्बन्ध बनाउन जान्दिनँ भने अरू कोसँग सम्बन्ध बनाउन जानुला त? म मेरो सबभन्दा निकटको भनेको मेरै शरीर हो, जसले मलाई घाटसम्म साथ दिन्छ, अन्तिम घडीसम्म साथ दिन्छ। त्यो शरीरसँग अत्यन्तै सुमधुर सम्बन्ध बनाउनुपर्छ। शरीरसँग सुमधुर सम्बन्ध बनाउनु भनेको स्वास्थ्यको लागि काम गर्नु हो। मेरो मनसँग सुमधुर सम्बन्ध बनाउनुपर्छ। मनसँग सुमधुर सम्बन्ध भनेको के हो? मेरा विचारहरू मेरो अनुकूल बनाउनु हो। मेरा विचारहरू मेरो प्रतिकूल हुन थाल्यो भने सारा संसार मेरो विचारको प्रतिकूल हुन थाल्नेछ। त्यसकारणले मनसँग मिठो सम्बन्ध बनाऊ, भावनासँग मिठो सम्बन्ध बनाऊ। भावनासँग मिठो सम्बन्ध बनाउनु भनेको आफैलाई प्रेम गर्नु हो। जसले आफूलाई प्रेम गर्न सक्दैन उसले अरूलाई कसरी गर्न सकोस्? सबैभन्दा नजिककोलाई प्रेम गर्न सक्दैन भने टाढाको तारालाई कसरी प्रेम गर्ने? नजिकको दियोलाई त प्रेम गरेर हेरौँ, ताकि कुनै दिन धेरै परको सूर्य धेरै परको चन्द्रमा र तारासँग पनि प्रेम जन्मियोस्। र आफ्नो चेतनासँग आफूभित्रको थाहा पाउने क्षमतासँग सम्बन्ध बनाऊ। आफूसँग सम्बन्ध बनाउन थाल्ने बित्तिकै अरूसँग सम्बन्ध बनाउने डोरी अत्यन्तै बलवान हुन थाल्छ। यो पहिलो बिन्दु थियो। दोस्रो बिन्दु, हामीले आफूलाई हेऱ्यौँ, आफ्ना घटनाहरू हेऱ्यौँ, जीवनका आफ्ना अनुभव हेऱ्यौँ भने पनि हामीलाई थाहा लाग्छ त्यो के हो भने सम्बन्ध निर्माण गर्दा प्रारम्भमा हामीले आफ्नो तर्फबाट लगानी गर्नुपर्छ। सुरुको दिनदेखि नै हामी मैले यो सम्बन्धबाट के पाएँ त भनेर सोच्न थाल्छौँ। सम्बन्धलाई पाउने अथवा चाहिँ नपाउने लाभ हानिको विषय बनाउनु हुँदैन। प्रारम्भमा सम्बन्धमा अत्यन्तै लगानी गर्नुपर्छ। महान मनोवैज्ञानिक स्टिफन कोवीको भाषामा तिम्रो इमोसनल ब्याङ्क एकाउन्ट बढाऊ। हरेक व्यक्तिसँग हाम्रो एउटा भावनाको ब्याङ्क मौज्दात हुन्छ, एउटा अत्यन्तै सुमधुर भावनाको लगानी गरेका हुन्छौँ। तर एकपटक लगानी गर्छौँ, जिन्दगीभर त्यसमा चेक काटेको काटे गर्छौँ र बिस्तारै ओभरड्राफ्ट हुन थाल्छ, ऋण लाग्न थाल्छ। त्यो मिठो भावनाको लगानी गरौँ, आफ्नो तर्फबाट सम्बन्धमा दिउँ, सम्बन्धमा लगानी गरेको गरे गर्नुपर्छ। जसरी हामी भन्छौँ नि, मैले देशलाई के दिएँ त्यो सोधौँ, देशले मलाई के दियो त्यो नसोधौँ। ठिक त्यसै गरी सम्बन्धमा मैले के दिएँ त्यो सोधौँ, सम्बन्धले मलाई के दियो त्यो नसोधौँ। यसरी मैले आफ्नो तर्फबाट लगानी गरेँ भने बिस्तारै बिस्तारै परस्पर सम्बन्धको निर्माण हुन थाल्छ। परस्पर यानि अङ्ग्रेजीमा म्युचुअल। सुरुमा मैले मेरो तर्फबाट गरेँ, बिस्तारै अर्को व्यक्तिले संवेदन त्यो प्रतिसंवेदन गर्न थालिहाल्छ र एक प्रकारको परस्परतामा आधारित सम्बन्धको निर्माण हुन्छ। हामी सुरुमै सम्बन्धबाट केही पाउन खोज्छौँ, सम्बन्धमा लगानी नगरिकन यहाँबाट सम्बन्ध बिग्रिन्छ, सम्बन्धमा ऋण लाग्छ, हाम्रो इमोसनल ब्याङ्क एकाउन्ट नकारात्मक हुन्छ, निगेटिभ हुन्छ। त्यसकारणले लगानी गरौँ, सम्बन्धमा लगानी गरौँ। सम्बन्धमा लगानी गरेर हेरौँ त बिग्रिएका सम्बन्ध तत्काल कसरी सुध्रिन थाल्छन्। अन्तर हृदयदेखि लगानी गरौँ। यो कुनै कृत्रिम कुरा होइन, देखावटी होइन, बाहिरबाट होइन। जानेर बुझेर मेरो सम्बन्ध हो त मैले लगानी गर्नु पर्दैन, त्यसरी सम्बन्धमा लगानी गरौँ। यो दोस्रो बुँदा थियो। तेस्रो र अत्यन्तै महत्त्वपूर्ण बुँदाको अब हामी चर्चा गर्छौँ।
त्यो के हो भने सम्बन्ध हाम्रा ऐना हुन्। मैले जहाँ जहाँ जो जोसँग सम्बन्ध बनाएको छु त्यो व्यक्तिलाई हेर्दाखेरि, मेरा सम्बन्धमा रहेका व्यक्तिलाई हेर्दाखेरि, यदि म यो व्यक्तिलाई हेर्दाखेरि क्रोधको अनुभव गर्छु, यो व्यक्तिको याद आउँदा मभित्र रिस जन्मिन्छ भने त्यो व्यक्ति ऐना हो, रिस मभित्र छ भन्ने थाहा हुन्छ। ऊ त बहाना हो, अर्को व्यक्ति बहाना हो। जबकि यही व्यक्तिले मलाई रिस उठायो भने ठान्छौँ, रिस त मभित्र थियो, नभए कसरी उठाउँथ्यो? तपाईँको ठाउँमा भगवान् बुद्ध भएको भए त्यही व्यक्तिले त्यही घटनाले रिस उठाउन सक्थ्यो? त तपाईँ भएको भएर नै रिस उठ्यो। तपाईँको बदला अरू कोही व्यक्ति भएको भए पनि यो रिस अलि तल अलि माथि हुन्थ्यो, थोरै बहुत हुन्थ्यो। त्यसकारणले अर्को व्यक्ति त बहाना हो, मैले आफ्नै ऐना हेर्ने हो, सम्बन्धहरूमा मैले आफूलाई देख्ने हो। यदि मैले कसैलाई हेर्दाखेरि यो मान्छे ठग छ भन्ने लाग्छ भने कतै मभित्रको ठगले यो आरोप लगाएको त होइन भन्ने सोच्नु जरुरी छ, आफूतिर फर्किनु जरुरी छ। सम्बन्धको भट्टीमा जल्नु त आफू पर्छ, आफूलाई हेर्नु जरुरी छ, अरूलाई हेरेर कहिले पनि सम्बन्ध बन्दैन। किनभने यहाँ हरेक व्यक्ति ऐना बनेर आएका हुन्छन्, मैले आफ्नै छवि देख्ने हो तिनमा। आफूलाई हेरौँ र चुपचाप शान्त आफूलाई कोट्याउँ, कहाँ मभित्र समस्या छ, मेरो कुन अहङ्कार उठिरहेको छ, मेरो कुन इच्छा, कुन वासना, कहाँ मभित्र समस्या छ त्यसलाई खोतलौँ। मभित्र समस्या नभइकन बाहिर संसारमा समस्या देखिँदैन, यथा दृष्टि तथा सृष्टि। महाभारत पनि भन्छ कि संसार कस्तो छ यो कसैलाई थाहा छैन, म जस्तो छु संसार त्यस्तै छ। त्यसकारणले सम्बन्धहरूलाई ऐना बनाऊ र तिनबाट पाठ पढौँ र आफूलाई सुधारको बाटोमा लैजाऊ। ध्यानले ठिक यही काम गर्छ। ध्यान यस्तो एउटा प्रयोगशाला हो जहाँ हामी आफै माथि प्रयोग गरिरहेका हुन्छौँ, जहाँ चिकित्सक पनि हामी आफै हुन्छौँ, प्रयोगको सामग्री, प्रयोगको विषय पनि हामी आफै हुन्छौँ। त्यसकारणले गतिलो गहिरो सम्बन्ध निर्माण गर्ने व्यक्तिले कुनै न कुनै दिन ध्यान गर्न प्रारम्भ गर्छ। ध्यानको गहिराईबाट आफूलाई चिन्न सकिन्छ, देख्न सकिन्छ र अरूसँग कसरी सम्बन्ध निर्माण गर्ने यसको गहिरो सूत्र पनि प्राप्त हुन्छ। यो थियो तेस्रो बिन्दु। चौथो र अत्यन्तै महत्त्वपूर्ण बिन्दु, अत्यन्तै महत्त्वपूर्ण सूत्र, त्यो के हो भने सुमधुर वाणीबाट मात्रै सुमधुर सम्बन्धको निर्माण हुन्छ। हामीले आफ्नो जीवनमा जो जोसँग झन्झट छ, तनाव छ, जहाँ जहाँ सम्बन्ध बिग्रिएका छन् त्यहाँ हेऱ्यौँ भने व्यक्तिको कामले होइन, व्यक्तिको वाणीले बढी बिग्रिएको छ भन्ने देख्छ। एउटा खोजले भन्छ कि 90% सम्बन्धहरू बोलीको कारणले बिग्रिन्छन्। अत्यन्तै गहिरो र मनुष्यको चेतनालाई प्रभावित पार्ने व्यक्ति अब्राहम लिंकनको बनाइ छ, सम्बन्धहरूको जरोमा बोली हुन्छ, रुटमा वाणी हुन्छ। मैले कस्तो बोल्छु, मैले मिठो बोलीको लगानी गर्छु कि गर्दिन, म जस्तो पनि बोल्छु तितो पनि बोल्छु र म चाहन्छु कि अरूले मलाई पचाइदियोस्, जबकि अरूले तितो बोल्यो भने म पचाउन सक्दिनँ। म तितो भएको अरू सबैले पचाइदिउन् भन्ने ठान्छु, अरूबाट म अपेक्षा गरिरहेको हुन्छु र अपेक्षाले सम्बन्धलाई मार्छ। मैले मेरा सम्बन्धहरूमा मिठासको लगानी गर्नुपर्छ र सबैभन्दा मिठो मिठास, सबैभन्दा मिठो रस चाहिँ वाणीको रस हो, बोलीको रस हो, संत कबीरको बनाइ छ नि, ऐसी वाणी बोलिए मनका आपा खोए
औरन को शीतल करे आप भी शीतल होए, यो बोला कि मन को तितोपन नहीं सिद्धियोस्, भित्र को तितो बाहर निकाल्नु जरूरी छैन। जस्तो मेरो पेट खराब छ भने खराब भएको पेट देखाउन मैले अनुहारै त्यस्तो त बनाउँदिन नि। पेट खराब छ भने पेटमा उपचार गर्छु, किन अनुहारमा ल्याउँछु म? त्यसै गरी केही तितो कुरा मैले भन्नु छ भने पनि त्यसलाई मैले सतहमा ल्याउनु पर्छ भने जरुरी केही पनि छैन, मैले मिठो तरिकाले त्यो कुरालाई बुझाउन सक्छु। संस्कृतको एउटा उक्ति छ, वचनम किम दरिद्रम, दरिद्र जस्तो वचन किन बोल्छौ, किन कन्जुसाई गर्छौ वाणीमा, शब्दमा किन कन्जुसाई गर्छौ? मिठो बोली बोल, यो मिठास हेर्नुहोस् बाहिर देखाउन मात्रै तपाईँले मिठो बोल्नु भएको छ भने त्यो अर्कै कुरा हो, तर हामी वास्तवमा गहनतामा प्रामाणिक सम्बन्ध निर्माण गर्ने बाटोमा छौँ, कसैलाई झुक्काउने होइन, कसैलाई ठग्ने होइन, र पनि जे सत्य हो जे तथ्य हो त्यसलाई अलि मिठो मिठो प्रकारले प्रस्तुत हामीले गर्न सिकौँ, यहाँबाट सम्बन्धको निर्माण हुन्छ। पाँचौँ बिन्दु हो वस्तु घटना र पदभन्दा बढी सम्बन्धलाई मूल्य दिने। हेर्नुहोस् त बिस्तारै हाम्रो युग कहाँ प्रवेश गर्दैछ, हामी व्यक्तिहरूको उपयोग गर्छौँ र सामानसँग प्रेम गर्छौँ, हामी घटनालाई बढी मूल्य दिन्छौँ व्यक्तिलाई कम मूल्य दिन्छौँ। तिमीले फलानु दिन यस्तो भन्यौ नि तिमी खत्तम रहेछौ भन्छौ, तिमीसँगको सम्बन्ध यति मिठो छ कि कहिलेकाहीँ नराम्रो घटना घटिहाल्छ नि भन्ने प्रकारले हामी हेर्दैनौँ। पदलाई हामी मूल्य दिन्छौँ, बाहिरका विषय बाहिरका वस्तुहरूलाई बढी मूल्य दिन्छौँ, प्रेमलाई कम मूल्य दिन्छौँ, त्यस्तो भएका छौँ, पुरै युग त्यस्तो हुन थालेको छ। यदि सम्बन्धमा मिठास ल्याउने हो भने र परस्पर आनन्द बढाउने प्रकारका सम्बन्ध निर्माण गर्ने हो भने हामीले वस्तु घटना र पद इत्यादि भन्दा माथि सम्बन्धलाई राख्नुपर्छ। हेर्नुहोस् त त्यस्तो दरिद्र नारायण सुदामासँग पुरै जगतका अधिपति जगन्नाथ भगवान कृष्णले कस्तो प्रकारको सम्बन्ध बनाउनु भयो, के त्यो सम्बन्धलाई पदले मानले मर्यादाले घटनाले वस्तुले कति सामान लगेर दिए सुदामाले के भेट चढाए त्यसबाट निर्धारित भयो त्यो सम्बन्ध? कहीँ पनि भएन। सम्बन्ध त हामी दुईवटा मानव हौ नि त, मानवले मानवसँग गर्ने बराबरको सम्बन्ध, त्यति मिठासमा आधारित सम्बन्ध होस्। छैटौँ बिन्दु हो कि म सम्बन्ध निर्माण गर्ने क्रममा मित्रताभन्दा मैत्री भावलाई बढी जोड दिउँ। यो भगवान बुद्धले दिनुभएको सबैभन्दा ठुलो सन्देश हो मनुष्यको लागि। मैत्री भाव भनेको के हो? मेरो हृदयमा सबैप्रति मित्रताको भाव होस्। कोही मेरो व्यक्तिगत मित्र बन्नुपर्छ भन्ने जरुरी छैन, अब म मित्रताको सञ्चार गर्दै हिँडौँ, मित्रताको भाव जताततै पोखौँ म, मेरो लागि कोही नयाँ नहोस्, कोही शत्रु नहोस्, कोही दुश्मन नहोस्, आफ्नो तर्फबाट म मैत्री भाव पोख्दै जाउँ। फ्रेन्डलिनेस अङ्ग्रेजीमा भनियो भने नट जस्ट फ्रेन्डसिप, मित्रता मात्रै होइन मैत्री भाव, मेरो भाव कस्तो होस् भने सबैलाई मैले मेरो देखौँ, सबैलाई मैले आफ्नो देखौँ। हेर्नु त मेरो आफ्नो हातको कुरा हो, मैले सबैलाई आफ्नो देखेँ भने त वसुधैव कुटुम्बकम हुन थाल्छ, र व्यक्ति कुनै दिन उठेर सारा ब्रह्माण्डलाई आफ्नै देख्यो भने त्यसलाई अहम ब्रह्मास्मि भनिन्छ, म ब्रह्म जस्तै भएँ, सारा ब्रह्माण्ड मेरो भयो, अब यहाँ कोही अलग त छैन। त सबैलाई समेट्ने, सबैलाई आफ्नो देख्ने मैत्री भावको निर्माण गरौँ। मैत्री भावको निर्माण गर्ने बित्तिकै मसँग ठोकिने सम्बन्धहरू आफै गहिरो मित्रतामा आधारित भइहाल्छन्, मेरो तर्फबाट कमी हुँदैन, अरूको कुरो अरूले जानन्, उनले जे गर्छन् त्यही जानन्,
आफ्नो तर्फबाट मैत्री भाव। अन्तिम बिन्दु, अन्तिम सूत्र सम्बन्धको म चर्चा गर्छु। त्यो के हो भने, हेर्नुहोस्, जति पनि समस्याहरू छन् यी समस्या आजको हाम्रो जीवनका समस्याहरू, सम्बन्धमा आएका समस्याहरू, अरू बढी प्रेम मेरो हृदयमा जन्मियो भने जित्न सकिन्छ भन्ने बुझ्नुपर्छ। अरू बढी प्रेम मेरो जीवनमा जन्मियो भने कस्तो होला, मसँग भगवान् बुद्धको जस्तो करुणा भयो, भगवान् बुद्धको जस्तो प्रेम भयो भने अहिलेका मेरा सम्बन्ध यस्तै रहला नि त, यी मान्छेलाई मैले यस्तै पराई देख्न सकौँला त, मभित्र भगवान् कृष्णको जस्तो चेतना भयो, खत्तड बाबाको जस्तो प्रज्वलित मेरो हृदय भयो भने यी समस्याले मलाई सताउला नि त, मैले आज जे समस्या हो भनिरहेको छु संसारमा, वास्तवमा त्यो समस्या हो कि प्रेमको कमी हो, हेरौँ त, मेरो हृदयलाई अलि बढी विराट बनाएँ, छातीलाई फराकिलो बनाएँ, प्रेममा लगानी गरेँ, मेरो आफ्नो प्रेममा लगानी गरेँ, प्रेमको भाव मैले बढाएँ भने मैले सबै समस्यालाई जित्न सक्छु। बिग्रिएका सम्बन्ध त तत्काल मर्मत सम्भार हुन थालिहाल्छन्, मैले आफ्नो हृदयमा नयाँ प्रेम जन्माउँ त, त्यो नयाँ प्रेमको उचाइबाट म पुराना सम्बन्धहरूको माझमा गएँ भने पनि पुराना समस्याहरू त्यहाँ रहँदैनन्। हेर्नुहोस् त, यी सिद्धार्थ गौतम जब गौतम बुद्ध बनेर आए, त्यतिखेर घर परिवारसँग कस्तो प्रकारको सम्बन्ध बन्यो, जुन परिवार छोडेर दौडेका थिए, जङ्गल पसेका थिए, त्यही परिवार उनको पछि पछि लाग्न थाल्यो। के भयो त, सिद्धार्थ गौतमले के गरे, आफूभित्रको प्रेम बढाए, प्रेमको बढोत्तरी नै समस्याको समाधान हो। यो कुरा मैले गहनताका साथ बुझेँ भने मेरा सम्बन्धहरूमा नयाँपन, दिगोपन र सम्बन्धहरूमा मधुरता, मिठास आउन थाल्छ, सम्बन्धहरू अत्यन्तै सुमधुर, स्निग्ध बन्न थाल्छन्, यी सम्बन्धहरूले जीवनमा परम सुखको वर्षा गर्न थाल्छन्, बाहिरको जीवनमा सहकार्य जन्मिन्छ र भित्र एउटा गहन प्रेम जन्मिन्छ, मधुरता जन्मिन्छ, आनन्द जन्मिन्छ। मित्रहरू, यहाँसम्म आइपुग्दा हामीले के बुझ्यौँ भने, सम्बन्ध निर्माण गर्ने मूल व्यक्ति म आफू हुँ, त्यसकारणले आउनुहोस्, हामी आफ्नो हृदयलाई फराकिलो बनाऊँ, आफूलाई फैलाऊँ, आकाश जस्तो बनाऊ, आफूलाई प्रेमल बनाऊ। यो बनाउने सबैभन्दा सुन्दर उपाय हो ध्यान। अब हामी ध्यानको प्रयोग गर्नेछौँ र आफ्नो हृदयलाई फराकिलो बनाउनेछौँ। हामी घर फर्किँदाखेरि त्यही पुरानो व्यक्ति फर्किने छैन, त्यही समस्या बोकेको व्यक्ति, त्यही बार बार झगडा गर्ने व्यक्ति फर्किने छैन, त्यही आक्रामक व्यक्ति फर्किने छैन, एउटा नयाँ व्यक्ति फर्किनेछ, प्रेमले भरिएको, हृदयमा अनन्त भावना लिएको र सबै समस्यालाई प्रेमले जित्न सकिन्छ भन्ने गहिरो पाठ सिकेको एउटा व्यक्ति फर्किनेछ। त्यो नयाँ व्यक्ति बन्नु छ, ध्यानले हामीलाई नयाँ व्यक्ति बनाउनेछ, ध्यानले हामीलाई चम्काउनेछ र बिस्तारै बिस्तारै म चम्किएँ भने मेरा सम्बन्धहरू पनि चम्किनेछन्, मेरो जीवनमा उचाइ आयो भने मेरा सम्बन्धहरूमा पनि उचाइ आउनेछन् र यी सम्बन्धहरूले एउटा नयाँ युगको निर्माण गर्नेछन्। मेरो हृदयमा पनि आनन्द भरिनेछ, मेरा सम्बन्धित व्यक्तिहरूको हृदयमा पनि आनन्द भरिनेछ र एउटा गहन सहकार्य जन्मिन्छ, एउटा नयाँ मनुष्य, एउटा नयाँ समाजको हामी रूपरेखा अहिले नै निर्माण गर्न सक्छौँ। आउँ अब ध्यानको लागि तयार हौ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।